शीलं करतल धृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनीं खेलिलोलं तरुणतुलसीमालां नौमि गोपालबालां। वक्रतुण्ड महाकाय कोटि सूर्य समान। सिद्धिविनायक गणेश भगवान को एकचोटि परमात्माले निशाचर भनेका रातिमा आएर दुःख दिइरहने अनेक प्रकारका राक्षसनीहरू, यी राक्षसनीहरूलाई पितृभ्यम नियतम श्रुत्वा शाप राधाम नरान्तक ऋषिपुत्रम तथा यान्तम काशीराजेन संयुतम। इनले दिव्य तरिकाले त्यही निशाचर आदिको दिव्य तेसिमको राक्षसनीहरूको पनि उद्धार गरेर परमात्मा तेसिमका महोत्कटले लीला गरेका पावन कथा अहिले आज्ञा गर्दा अब श्रीमद् गणेश महापुराणको क्रीडाखण्ड 12 अध्याय पुरा गरी अब त्रयोदशोत्तर अध्यायमा लाग्दैछु भन्ने समयको प्रमाण यस अध्यायबाट जय बोलो सिद्ध गजानन भगवानको राजा सर्वेश्वर भगवान को। एक दिन कश्यप नाम का देवता का बाबा, अदिति नाम की देवता की आमा, यी महोत्कट नाम का पुत्र प्राप्त गरेका तेसिमका छोरालाई देखेर तेसिमको तरिकाले यो पाली नरान्तक नाम का राक्षस र तेसिमको देवान्तक नाम गरेका राक्षसको तेसिमको सर्कसले आत्तिएका सारा देवताहरूले भगवान परमात्मा स्वरूप बनेका दिव्य तरिकाले परमात्मा श्रीहरिको दिव्य चिन्तन मनन कीर्तन गरिरहने साक्षात सिद्ध गजानन भगवानको दिव्य चिन्तन भो। ततो ददौ मारणामि दिव्यरत्नान्यनेकश वस्त्राणि च विशिष्टानि शस्त्राणि विविधानि च। अब नरान्तकलाई तेसिमको तरिकाले उद्धार गर्नका लागि सारा काशी तेसिमका क्षेत्रमा लिएर आइयो। त्यो काशीमा दिव्य तरिकाले जुन राक्षस तेसिमको डर लाग्दो थियो त्यो राक्षसको उद्धारका लागि त्यहाँ विनायक यी तेसिमका तरिकाले साक्षात महोत्कट भगवानका लागि मागेर अहिले कश्यप र अदितिका काखबाट दिव्य तरिकाले काशीमा मेरो परमात्मालाई आगमन गराइएको छ। जय बोलो कृष्णचन्द्र भगवानको सिद्ध गजानन भगवानको। एक एव पुराण यद्वत् पिता भ्राता च श्यालक ततो विनायको पश्चात् पुरमध्ये महासुरै। त्यो बेलामा भगवानले सबैलाई देख्दै गर्दा तेसिमको दैत्य नरान्तक नाम गरेको दैत्य पनि देख्नुभयो। त्यो नरान्तक नाम गरेको दैत्यलाई अत्यन्त तेसिमको तरिकाले देखेर मेरो परमात्मा साक्षात सदाशिवजीको पुत्र बनेका यी साक्षात परब्रह्म परमात्मा यो पाली महोत्कट अवतार धारण गरेका मेरा परमात्माले तेसिमको दैत्यको लडाईँका लागि अघिल्तिर बढेर कस्तो प्रकारको थियो त भन्नाले तमास्मा दिनिश्रितोभूत दृष्ट्वानु दशवासुर तमस्रुद्रे कालस्य पुरुषो पिङ्गलो महान। डरलाग्दो भयङ्कर दारासितको यो राक्षस थियो। त्यो राक्षसलाई परमात्मा तेसिमको महोत्कट अवतार भगवानले यो पाली दिव्य तरिकाले तयारी गर्दा विघण्टन नाम गरेको र दन्तुर नाम गरेको दैत्य आएर लडाईँ गर्न लाग्यो। ती दैत्य दन्तुर र विघण्टन नाम गरेका यी दैत्यलाई महोत्कट भगवानले काशीका क्षेत्रमा उद्धार गर्नुभयो भनेर आज्ञा गर्दा अहिले 13 अध्यायको दिव्य पावन चरित्रलाई पुरा गरेर 14 अध्यायमा जिम्मा नाम गरेकी राक्षसनी थिए। यसलाई जिम्मणास्त्र भनेको यो हाई हाई आउने खालकी यो राक्षसनी हो। यो जिम्मणास्त्र हाई हाई नामै हाई हाई आउने हाई गर्छ नि मान्छेले। यो जिम्मा नाम गरेकी राक्षसनी कति बेला प्रकट भयो भने अनि त्यो भगवान कृष्ण र शिवजी एकचोटि लड्नुभयो त्यो उषाको विषयमा।
उषालाई लिएर गएका बेलामा यो कृष्ण कथा त हजुरहरूलाई यादै छ नि धेरै। त्यो बाणासुरकी छोरी उषा एक दिन राति सपनामा अनिरुद्धलाई सँगसँगै बसेको देखिछे। अनि चित्रलेखाले यी सबै चित्रहरू देखाएर यही पुरुष हो भन्दाखेरि भगवान कृष्णको नाति अनिरुद्ध भन्न हाँसिछे। अनि खाटै समाएर खाटै उचालेर योग बलले ल्याएर बाणासुरको शोणितपुरमा राखिया थिए। अनि त्यो पछि नारदजीले बताइदिनु भयो हजुरका छोरी नाति नातिना सब ठिक छन् भन्दा ठिक छन् भन्नुभएको थियो। भगवान कृष्णले हजुरको नातिलाई बाणासुरले लर थुने राखिया छ, हजुर यहाँ द्वारकामा ढुक्क पर्नु भएको छ भन्ने कुरा भएछ। त्यसो भएपछि नारायणी सेना लिएर गएर भगवान नारायण कृष्ण जाँदाखेरि त्यो बाणासुरका दरबारमा भोलेनाथ बाहिर विराजमान हुनुहुन्थ्यो। यो कस्तो अवतारमा भने द्वारपालमा विराजमान हुनुहुन्थ्यो। बाणासुरले भनेको थियो प्रभु भित्र जाँदा र बाहिर जाँदा देखिने अवतार हजुरको देखौँ भनेर मागेको थियो। त यति बेला लडाइँ भयो। यही लडाइँमा जृम्मणास्त्र नाम गरेको अस्त्र भगवान कृष्णलाई भगवान शिवजीलाई भगवान कृष्णले फ्याँकिदिनु भयो र शिवजी हाई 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 गरे गर्नुभयो। ल्याइदिएको कैलाशाधिपति भगवानको यही जृम्मणास्त्र नाम गरेकी राक्षसनी यहाँ महोत्कट नाम गरेका गणेशबाट यिनको उद्धार गरेको पावन प्रसङ्ग क्रीडाखण्डको 14 अध्यायमा व्याख्या गरिएको छ। आगतो नृपवर्यस्य काशीराजस्य भीष्मसः राज्ञा सम्मानिता सोता प्रपच्छ नृपसत्तमः। काशी नरेशका क्षेत्रमा भगवानलाई लिएर आइसकेपछि ती जृम्मणास्त्र नाम गरेकी राक्षसनी अत्यन्त ठुलो स्वर लगाएर गजयुद्धम महाघोरम प्रसादस्ताभ्यलोकयन् बभञ्जुरस्वला लान्ते दृष्ट्वा बद्धान हयान्नपि। एकदम हयान भनेका हय भनेको घुँडाहरूसित अनि गजयुद्धम भनेका हात्तीहरूका साथमा त्यसिमको महाघोरम अत्यन्त उग्र ठुलो यो युद्ध भयो। सङ्ग्राम घोर सङ्ग्राम ठुलो युद्ध गराएर त्यसिमको तरिकाले अहिलेका पालीमा साक्षात भगवान महोत्कट र जृम्मणास्त्र नाम गरेकी राक्षसनी अहिलेका पालीमा लडाइँ गर्दा यी जृम्मा नाम गरेकी त्यसिमकी व्यक्तित्वको लागि पनि परमात्मा मेरो गणेशजीले उद्धार गरेका पावन प्रसङ्ग यहाँनिर दिव्य गरेपछि काशीवासीले भगवानको जय जयकार गरेर सिद्धि बुद्धि युतो भाति गङ्गा यादम यथा शिव नाना बिन्द स्पुय मानव प्रवेश नेपालम। सिद्धि र बुद्धिका साथमा भगवान श्री गणेश गङ्गा र पार्वतीका साथमा शिवजी सुहाए जस्तरी अहिलेका पालीमा विराजमान हुनुभयो भनेर गर्दा 14 अध्याय पुरा गरेर अब 15 अध्यायमा लगिँदैछ भन्ने सम्मको प्रमाण यस अध्यायबाट जय बोलो सिद्ध गजानन भगवानको। विचित्र घटना भएका कथाहरू यहाँ वर्णन गर्छु भन्नुभएको छ। अयम हि काश्यपो यात आकारयितु मन्त्रिकं विवाहस्य च सिद्ध्यर्थं पुत्र स्नेह योजितः। भगवान गणेशको विवाहका लागि यहाँ अब कर्म सुरुवात भयो 15 अध्यायमा। र कुनै दिन छोराहरूका विवाहका लागि भगवान दिव्य तेसिमको तरिकाले अदिति र कश्यपले यहाँ शिवजी र पार्वतीका पुत्र गणेश होइन नि, अहिले कश्यप र अदितिका पुत्र हुने नि गणेश। यी गणेशको नाम महोत्कट नाम गरेको अवतार हो। यी अवतारहरू अनेक अनेक मध्येका यिनी अवतार हुन्। यो नयाँ कथा छ नि के अरे महोत्कट नाम गरेको महोत्कट। अयम हि कश्यपम यात आकारयितु मन्त्रिकं। यिनी कश्यपका छोरा हुन् है भनेर यहाँ दृष्टि दिइदिनु भएको छ। म यी बालकलाई लिएर प्रस्थान गर्छु। बाटा बाटामा अद्भुत राक्षसहरूका समूहहरू आइलागे। त्यस्ता अरिष्ट मैले जिन्दगीमा देखेको सुनेको पनि थिएन भनेर सबैभन्दा पहिले बालक श्री गणेशका राक्षसहरूका स्वामी धुम्राक्षलाई मार्नुभयो। त्यसपछि हजारौं सेनाहरूलाई रहेका जगन मनुलाई पनि मार्नुभयो। अर्को दानव दन्तुर नाम गरेको
यो व्योमनि तबानेन नगरे दन्तुरो हत विगण्डु बालहरू पश्च विदुलस महाबल। यो विगण्डु नाम गरेको अर्को दैत्यलाई काशी नरेमा जाँदा मार्नुभयो, विदुललाई उद्धार गर्नुभयो, पतङ्ग शैव नगरे पतङ्ग नाम गरेको राक्षस थियो त्यसलाई उद्धार गर्नुभयो, क्रोध नाम गरेको राक्षस खरवेश धराबुबो। खर भनेको यो राक्षस दिव्य तरिकाले तेसिमको गधा बनेर आएको थियो, यसको लागि पनि यमलोकमा पठाइदिनु भयो। यी साधारण कुरा मैले तिमीलाई बताएको छु भनेर यहाँ आज आज्ञा गर्दै जानुभयो ब्रह्माजीले साक्षात् वेदव्यासका उपरमा। अनि भन्दै जानुभयो यी भगवान तेसिमका महोत्कटको विवाहका लागि चाहिने दिव्य तेसिमको माङ्गलिक सामग्री तयारी गरेर आज्ञा गरेपछि राजाका यी कुरा सुनेर दुई अमात्यहरूले दिव्य तरिकाले जबसम्म यो बालक काशी नगरमा रहन्छन् तबसम्म तपाईँका छोराको विवाह गर्नु हुँदैन भन्ने हामीलाई लाग्छ भनेर आज्ञा गरेछन्। किनकि बालक यहाँ रहेछन् दिनदिनै ठुला उत्पातहरू हुनेछन्। यी उत्पातहरू एउटा न एउटा दिव्य तरिकाले कार्य भएपछि विवाह भएपछि दुःख हुन्छन् भनेर आज्ञा गर्दा होइन, विवाहका लागि सम्पूर्ण सामग्री तयारी गर, यसको पाँजो मिलाउनु पर्छ भनेर लेखा पावन बेलामा आज्ञा गर्दा त्यहाँनिर त्यस किसिमको तरिकाले अघिल्तिर बढ्यो। व्याघ्रमुख नामेका दानव फेरि त्यही बेलामा आएछन्। व्याघ्र सुमहाकाय संस्तुप्य धरणी तले पूर्वम परञ्च गमने मध्य जिह्वा नदी इव। त्यसको त जिउरो पनि कत्रो थियो भन्दा नदीको जत्रो एकदम फटाएको जत्रो थियो, फाटेको जस्तो एकदम फैलिएको यस्तो दैत्यलाई भगवानले दिव्य तरिकाले अहिले काशीका क्षेत्रमा दिव्य उद्धार गरिदिनु भयो। साराका सारा तेसिमका काशीका व्यक्तित्वले विनायकम काशीराजो विनायकम गवेशवया मास तथा वर्तमाने जनक्षये। भगवान गणेशजीलाई काशीराज काशी नरेश र विनायक आदिद्वारा जय जयकार गरेर उत्सव गरे। जय बोलो सिद्ध गजानन भगवानको। र त्यही सारा काशीवासीले भगवान गणेशजीको दिव्य स्तुति गरे। नमो अनन्त सगते गुणानामधीश नमो रिष्टहन्त्रे नमो सृष्टिकर्ते नमो विश्वपात्रे नमो विश्वहन्त्रे नमो ज्ञानदात्रे नमो ज्ञानहन्त्रे। हे अरिष्टनाशक गणेशजी हजुरलाई नमो नमस्कार छ। अरिष्टका नाशक मात्र सृष्टिकर्ता भएका हे परमात्मा विश्वका एकमात्र आधार भएका हजुरलाई नमो नमस्कार छ। हजुर कस्ता त भन्नाले दैत्य दुष्टहरूको उद्धार गरेर सज्जनहरूको बार रक्षा गर्ने यस्ता हजुरलाई नमो नमस्कार छ भनेर अहिले भगवान परमात्माको दिव्य तरिकाले क्रीडा नगरी मध्येको काशीमा गरेका सारा तेसिमका गणेशका लीलाको साथसाथमा अहिले अघिल्तिर बढाउँदैछु भन्ने समयको प्रमाण यस देवबाट जय बोलो सिद्ध गजानन भगवानको। अवैक्षटी दिव्य तेसिमका गणेशी भूसुण्डी नाम गरेका काशीका क्षेत्रमा रहेका अत्यन्त तेसिमका भगवान गणेशका परम भक्त जसका कृपाले सारा पापहरू नष्ट गरेर साक्षात् दिव्य तेसिमका क्षेत्रमा भगवानका क्षेत्रमा जान पाइने त्यस्ता भूसुण्डी नाम गरेका परम दिव्य तेसिमका परम भक्तका क्षेत्रमा गएर भगवानले दिव्य तरिकाले उनले दिएका सारा सामग्रीको दिव्य भोजन गर्नुभयो। माघ शुक्ल चतुर्दशी तिथिका दिनमा दिव्य तरिकाले भगवानको ध्यान गरेका यी भूसुण्डीले अहिले परमात्माको दर्शन प्राप्त गरेर अत्यन्त गदगद भएर साक्षात् परब्रह्म परमात्मा भगवानका सारा लीला कर्म गुण रूप र धामको व्याख्या गरेर भगवानको जय जयकार गरेका छन् भन्ने समयको प्रमाण पुर्याउँदा 17 अध्यायको पावन अध्याय पुरा गरेर अब 18 अध्यायमा दिव्य लगिँदैछ भन्ने समयको प्रमाण यस अध्यायबाट जय बोलो कृष्णचन्द्र भगवानको। भूसुण्डी ऋषिले आज्ञा गरिदी दिव्याम्बर दशभुजा मुक्तबाला विभूषित सिद्ध बुद्धियुत कर्ण कुण्डलाभ्यम विराजितः। हे प्रभु हजुर कस्तो हुनुहुन्छ भने
दिव्य अम्बर अत्यन्त सुन्दर कपडा लगाइएका, 10 भुजा धारण गरिएका, मुक्तामाला लगाइएका, सिद्धि र बुद्धिका पति भएका, कर्णकुण्डल लगाइएका, सुण्डादण्ड मुकोलम्ब कर्ण सिन्दूर मण्डित सिन्दूर लगाइएका, लामो सुन भएका, अनि कति कुरा गरौँ। दिव्य तरिकाले कञ्च कोणक चरण नुपुर, अत्यन्त नुपुर, हातमा बाजुबन्द र खुट्टामा नुपुरहरू लगाइएका यस्ता परमात्मा हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी भुसुण्डी ऋषिले दिव्य तरिकाले आज्ञा गर्दा भुसुण्डिस्तम निरीक्षैवं तस्योपास्यं गजाननं लुल्लुठ्ठु भूमौ प्रणाम सम्पत्ति पराङ्मुख। एकदम लुडीबुडी भएर भगवानमा समर्पित भएर दण्डवत प्रणाम गर्नुभयो। गजाननले निवेदन गर्नुभयो, हजुरका यो भाव भक्ति प्रेम र श्रद्धादेखि म अत्यन्त खुसी भएँ। अब तपाईँले माग्नु पर्ने सारा कुरा मागी बक्स्यो भनेर अहिले आज्ञा गर्दा हे परमात्मन हजुरमा भाव भक्ति म माथि लाग्यो। हजुर यो काशी क्षेत्रमा कसरी पाल्नुभयो भनेर आज्ञा गर्दा परमात्मा गजानन भगवानले भन्नुभयो, नरान्तक देवान्तक नाम गरेका दैत्यको उद्धारका लागि म यो क्षेत्रमा आएको तिम्रो साक्षात दर्शन गरेर तिमीलाई दिव्य दर्शन दिएर तिम्रो मनोकामना सिद्ध गरे। अब त्यही सिमको क्षेत्रमा जान्छु भनेर भुसुण्डी नाम गरेका ऋषिका परमात्मा गजाननले अहिले दिव्य स्वरूप देखाउनु भएको दिव्य पावन प्रसङ्गलाई आज्ञा गर्दा 17 अध्यायको कथा पनि पुरा गरेर अब 18 अध्यायमा ध्यान लगिँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट जय बोलो सिद्ध गजानन भगवानको। त्यही क्षेत्रमा अब अर्को दैत्य आयो कपटी। यो त लगभग कृष्णकै चरित्र जस्तो हेर्नु। सुरुमा भगवान कृष्णले पुतनालाई उद्धार गरे जस्तै यहाँ बिरजा नामेकी राक्षसलाई भगवान गणेशले उद्धार गर्नुभयो। त्यसपछि महोत्कट आदिहरू भगवानले अनेक दैत्यहरूका यी नामै नसम्झिने गरीका नाम छन्। यी दैत्यहरूलाई मार्दै जानुहुन्छ। काशी नगरमा पुगेर उदा गणेश भगवान कृष्णले पनि त्यही गरे हो। अनि तृणावर्त, अगासुर, बकासुर, अरिष्टासुर यी सबैको उद्धार गर्नुभएको छ। यहाँ पनि तिनै एउटै लीला हुने भएको छ। यहाँ वेणीमाधव गुरुजीले अहिले दानमा हुनुहुन्छ, अलि अस्वस्थ छ उहाँको शरीर यति बेला। लेख्नु भएको छ यो थेसिस भन्दा राम्रो किताब छ यो गणेश पुराण। यसमा उहाँले भन्नुभएको छ गणेशका चरित्र र कृष्णका चरित्रमा फरक केही पनि छैन। त्यस्तो लेख्नु भएको छ उहाँले यो ग्रन्थ लेख्नेवालाले। जय बोलो भागवत भगवानको। स्त्रीण स्वावैतो परमन् कथयामि समासतः विनायक कृतं दिव्यं कथं पापपनोदिनीं। गणेशजीका कथाले सारा पाप नष्ट गरेर मनोकामना सिद्ध गर्छ, यसमा सन्देह छैन। अबका पालीमा अर्को दैत्य कस्तो दैत्य उद्धार गर्नुभयो सुनाइ बक्स्यो भनेर अहिले आज्ञा गर्दा अबका पालीमा कपटी दैत्यको किसिमको वध गरेको पावन प्रसङ्ग यहाँनिर आज्ञा गर्नुभएको पावन प्रसङ्गमा दिव्य वर्णन गरिएको छ। श्री गणेशले साराका सारा दैत्य मध्येमा कपटी नाम गरेको त्यो दैत्य अग्रे विनायक प्राप्त धावमानस ततोखिला गणकंस नमस्कृत प्रपंच कुत आयतः। भगवान एक दिन साथीहरूका साथमा खेल्न जाँदा त्यो कपटी नाम गरेको राक्षस ज्योतिषी बनेर आएको रहेछ। यो ज्योतिषी जस्तो स्वरूप भएको दिव्य किसिमको राक्षसलाई भगवानले चिनेर यो राक्षसको दिव्य तरिकाले उद्धार गरिदिनु हो। ततोपि जीवदक्षेतु मध्वा मग्नो भविष्यसि ततोपि जीवते शैली स्तुति कोपि पतिशति। यसरी परमात्माले कपटी नाम गरेको दैत्यको उद्धार गरेको देखेर सारा काशी नरेशवासीहरूले काशीवासीहरूले श्री गणेशको दिव्य जय जयकार गरे। तदौ दानानि विप्रेरो राजा राजीवलोचन तिज चरणाविन्द व्योधिने व्यस्ताप भने कक्ष। यसरी साक्षात भगवानको दिव्य पूजा आराधना
दिव्य तरिकाले सम्पन्न गर्नुभयो भनेर अहिले आज्ञा गर्दा सिद्ध गजानन भगवानको अहिले किराखण्ड अन्तर्गत 19 अध्यायका कथालाई पुरा गर्दैछु भन्ने श्रवणको पावन चरित्र यस अध्यायबाट जय बोलो सिद्ध गजानन भगवानको। अब अर्को दैत्य कस्तो मार्नुभयो भगवानले भनेर आज्ञा गर्दा कूपकन्दरौ अनि एवं तेन समाज्ञाप्ता वसुरौ कूपकन्दरौ सेनायं चतुर्निन्यां गभ्युस्ति सम्प्रपतस्ततु। भगवान परमात्माले कन्दरा नाम गरेको दैत्य र कुपासुर नाम गरेको अर्को दैत्य दिव्य दुईटा दैत्यमाथि उद्धार गर्नुभयो भनेर आज्ञा गर्दा कुपासुर र अन्धकासुर नाम गरेका यी दैत्य थिए। यिनीहरू एकदम गोप्य स्थानका रूपमा आएका थिए। भगवान गणेशजी खेल्न जाँदा यिनीहरूले त्यही भित्र च्यापेर भगवान तेसिमका महोत्कटको उद्धार गर्ने सोचिरहेका थिए। बहिर्यामी महाबाहो पश्य कूपम मनोहरम ददर्श कूपम बालैस बहिरागत तत्क्षणात्। बाहिर आउन नदिने त्यही भित्र च्यापेर भित्र कूपमा, अन्धकूप भनेको अँधेरो कुवा जस्तो बनेर आएका यी कन्दरासुरले पनि दिव्य तरिकाले परमात्मालाई मार्न खोजिरहँदा यी दुवैलाई भगवानले दिव्य मुख च्यापेर मण्डुक रूपी कूपस्थो व्याधाय मुखमास्थित तावदेव गतो पालो नोदितो कन्दरेण सह। यसरी मण्डुक भनेको भ्याउदो जस्तोको त्यसको मुख थियो। त्यो भ्याउदो जस्तो मुखलाई भगवानले दिव्य तरिकाले उद्धार समेत गर्नुभयो भनेर आज्ञा गर्दा कुपासुर र कन्दरासुर भगवान महोत्कटले उद्धार गरेको पावन प्रसङ्ग यहाँनिर पुरा गरियो भन्ने श्रवणको प्रमाण यस अध्यायबाट जय बोलो सिद्ध गजानन भगवानको। अब अन्धकासुर र अर्को एउटा अघासुर जस्तो स्वरूप भएको त्यो दैत्य भगवानले उद्धार गर्नुभएको छ। एकैकं नश्यतेरिष्ट म परम याति वै पुनः अस्मिन् नष्टे करिष्यामि तेवं यावद् विचार्यति। अनि यो अन्धकासुर नाम गरेको अँधेरो कालो रूपमा आएको थियो। यो अन्धकासुर र अम्बासुर नाम गरेका नरकान्तक र किसिमको देवान्तक नाम गरेका दैत्यहरूबाट पठाइएका यी दैत्य प्रलयं दैत्य मायाञ्च ज्ञात्वा स करुणाकर विनायको करुणमायं बलेन बटमुचकहि। अत्यन्त उग्र कालो स्वरूप बनेर आएका थिए दुईटा। त्यो बेलामा दिव्य तरिकाले परमात्मा गणेशजीले उड्डीय परिव्राय वारयामास त जलम उडाएर लिएर गएर जलमा पसारेर यी दुईटा खण्डानी तक्षिराणाम खण्ड शैलीन इच्छा भुभौ। एकदम मत्ता हात्तीले त्यो उङ्कुलाई थिच्दाखेरि टुक्रा टुक्रा पर्छ उङ्कुका टुक्रा। त्यही तरिकाले खण्डानी तक्षिराणी छ खण्डशैला इबाबु भयो। खण्ड खण्ड बनाएर मानव किसिमका उङ्कुका टुक्रा शिलाका टुक्रा टुक्रा यसरी यो अन्धकासुर र अम्बासुर नाम गरेका दैत्यको उद्धार गरेका कथा यहाँनिर वर्णन गरियो भन्ने श्रवणको प्रमाण यस अध्यायबाट जय बोलो कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको। अनि भगवानले एकचोटि राक्षसी नाम गरेकी अर्की राक्षसी थिए, यिनको नामै राक्षसी रहेछ। यी राक्षसीको वधको बारेमा यहाँनिर आज्ञा गर्नुभयो। शृणोति च महाश्चर्यं कथ्यमानं मया तव विनायकस्य चरितं सर्वपापहरं नृणाम्। सा राक्षसी राक्षस सर्वयुक्ता समाययौ राजपुरीं निहन्तुं विनायकं तं निजयोगरूपिणी पतंग पत्नीव धनञ्जयान्तिकम्। भगवान गणेशजीले यो पाली 21 अध्यायमा राक्षसी नाम गरेकी नामै राक्षसी रहेछ यिनको। कस्तो भने राक्षसी नाम गरेकी दैत्यनीको दिव्य तरिकाले वध गर्नुभयो। तिनी कस्ती थिइन् भने अत्यन्त डरलाग्दी स्वरूप भएकी, आफ्ना सखीहरूलाई पनि साथमा लिएर आएकी,
एवमाकर्ण्य तद्वाक्यं शोभाच्यतं सखिमृषा अयं मूर्धामा भागे स्थप्याप्त यत्नतः सखी। साथीहरूलाई युक्त लिएर आकी यस किसिमकी राक्षसीलाई दिव्य तरिकाले देखेर परमात्मा महोत्कट अत्यन्त उग्र स्वरूपमा हुनुभयो। तिमी नारी परम सुन्दरी देखिन्छौ, तर दिव्य किसिमको बुद्धि किन यस्तो राक्षसी स्वरूपको छ भनिकन बार बार आपसमा सल्लाह गरेर ल्याउनुभयो। जय बोलो सिद्ध गजानन भगवानको। अनि दिव्य तरिकाले किसिमको व्यवहार गरेपछि ताम प्रणम्य महाभक्त प्रोक्ष बुद्धाञ्जलि बह। अब यिनीहरूका बीचमा राक्षसी र महोत्कटमा दिव्य किसिमको लडाईँ भएपछि बालक स्वरूप बनेका भगवानलाई काखमा चेपेकी ती परमात्मा दिव्य तरिकाले काखमा चेपेर परमात्मालाई अहिले लिन खोज्छु भनेर तयारी गर्दा साक्षात् परमात्मा श्री किसिमका महोत्कट नाम गरेका यी किसिमका अदिति र कश्यपका पुत्र गणेशजीले यी राक्षसनीको दिव्य तरिकाले घाँटी निमुठेर उद्धार गर्नुभयो। जय बोलो महोत्कट अवतार भगवानको। अमेय मायान्वित विक्रमाय माया विने मायिक मोहनाय अमेय माया हरणाय माया आश्रयायस्तु नमो नमस्ते। यो जसले पाठ गर्छ भने इदं पठे स्तोत्रम त्रिसन्ध्योत्पातनाशनम न भवन्ति मोहोत्पाता विघ्ना भूता भयानि च। भूत प्रेत आदिहरूको पनि नष्ट हुन्छ यो कथा सुन्नाले र यो पाठ गर्नाले भनेर आज्ञा गर्नुभयो। यसरी साक्षात् परब्रह्मा गणेशजीले अहिले राक्षसी नाम गरेकी त्यसैमुखी दैत्यनीको पनि उद्धार गर्नुभयो भनेर आज्ञा गर्दा गणेश पुराणको अहिले 21 अध्याय क्रीडा खण्ड अन्तर्गतमा लाग्दै हुनुहुन्छ भन्ने सम्मको प्रमाण यस अध्यायबाट जय बोलो सिद्ध गजानन भगवानको। नायम देवो न मानुषः। भगवान गणेशजी स्नान गरेर जानुभएको थियो काशी नरेशको क्षेत्रमा, काशी देशमा। सारा स्नान गरेको शरीर देखेर त्यहाँका ती सबै काशीवासीहरूले यिनी त भगवान जस्ता देखिन्छन्, यिनको शरीर त मानवको जस्तो छैन, यस्तो किसिमले आज्ञा गरेछन्। राजा काशी नरेशका राजाले कुरा थाहा पाउनुभयो। सम्यक युक्तम यत्र जना विभज्य भुजते त्वयत् अमृतम यानि त विषम मन्यत भवेत् त्वयत्। यसरी हेर हजुरहरूले अत्यन्त राम्रो कुरा मलाई सुनाउनु भएको छ। यी साक्षात् भगवान महोत्कट अवतार अदिति र कश्यपका पुत्रका रूपमा जन्मनु भएको यो स्वरूप हो। किमर्थम माम प्रथायन्तो भवन्तो तिहतातरा अहम बालमुनिसुतो मत्पूजनम फलम न किम। यो कुरा सुनेपछि सारा काशीवासीहरूले भगवान गणेशजीलाई धूप दीप नैवेद्य केरा अङ्गुर लड्डु पेडा यहाँ हामीले जसरी पूजा गर्छौँ त्यसरी पूजा गरेछन्। भगवान गणेशजी विनायक खुसी हुनुभयो र भन्नुभयो म त एउटा मुनिको ऋषिको पुत्र हुँ हेर, अनि मेरो पूजा गरेर के पाउँछौ भनेर प्रश्न गर्नुभएछ। यो कुरा सुनेपछि काशी राजको घरमा दिव्य तरिकाले हजुरले आएर गरेका सम्पूर्ण कर्म हामीले बुझेका छौँ। हे गणेशजी, हजुरले अनेक प्रकारका दैत्य उद्धार गर्नुभयो, अनेक प्रकारका राक्षसी आदिका दैत्यनीहरू उद्धार गर्नुभयो। यो पाली हामीलाई दिव्य कृपा गरी बक्स्योस् र हजुरका लीला अमृतहरू देखाइ बक्स्यो भनेर अहिलेका पालीमा अद्भुत सामग्रीहरू द्रव्याणि च सुगन्धानि मृगनानि विमानि च फलानि च विचित्राणि वासंसाभरणानि च अनेक प्रकारका सामग्रीद्वारा परमात्मा श्री गणेशजीको दिव्य तरिकाले पूजन गरे। शुक्ल नामा शुक्ल विरत शान्तु दान्त क्षमान्वितः श्रोत स्मार्त कर्मणि कर्म निधिर ब्रह्मनिष्ठो तिथि प्रिय। एकजना शुक्ल नाम गरेका राज त्यो क्षेत्रमा व्यक्ति ब्रह्मनिष्ठ थिए, श्रुति स्मृति कर्महरू गर्थे। यिनले
अत्यन्त दरिद्री भएर भगवानको सेवा गरेका देखेर भगवान महोत्कट अवतार अत्यन्त तुष्टित हुनुभयो, पुष्टि हुनुभयो, खुसी हुनुभयो। तस्या तोषेण तुष्टो भूत विनयेन च सेवया सुस्थितो ज्ञाननिष्ठ तिष्ठन्त कत भोजन। भगवान खुसी भएर, बहुत खुसी भएर उनलाई सारा श्री सम्पत्ति, उनका लागि धन दौलत वैभव र त्यसको सन्तान पनि थिएनन्, सन्तानले युक्त गराइदिनु भयो। विदुरमा र शुक्ल नामेरेका उनका पति पत्नीका बीचमा जय बोलो सन्तानेश्वर गणेश भगवानको। यसरी परमात्माले दिव्य तरिकाले सन्तान दिएका दिव्य पावन कथा समेत गर्दा अहिले 23 अध्यायको कथा प्रारम्भ हुँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट जय बोलो गजानन भगवानको। शुक्लती ऋषिलाई यहाँनिर ब्राह्मणलाई वर दिनु भएको 23 अध्याय पनि प्रयोग गरिएको छ। मुनि नाम नेस्तदण्डानाम निष्प्रियाणां च सर्वदा कार्यलिप्सा कन्तिचित कथञ्चासित आज्ञामीय तथा प्याय भनेको छ। मुनिहरुका लागि, सन्तहरुका लागि, योगी ध्यानी जगतका बन्धुहरुका लागि हजुर गम्य हुनुहुन्छ। तर आज यो एउटा गरिबका घरमा हजुर कसरी सवारी हुनुभयो भनेपछि म भक्तिको भोको हुँ, भावको भोको हुँ, अरु मलाई केही चाहिँदैन। त्यसकारणले सूर्यताम वाक्य मदीय मृत्यु वाचतौ, अत्यन्त राम्ररी मेरो वचन सुन। भाव भक्ति प्रेमका साथमा जसले चिन्तन मनन र कीर्तन गर्छ तिनका घरमा धनु वंशो मदी योद्ध जन्म ज्ञानम तपोभय, धन दिन्छु, सन्तान जन्माइदिन्छु, अनि ज्ञान दिन्छु, तप गर्ने क्षमता दिन्छु। वय भनेको शरीरलाई, शरीर पनि निरोगी बनाइदिन्छु। त्यसकारणले तिमीले अत्यन्त त्यसको चिन्तन मनन कीर्तन गरिएका हुनाले तिमी माथि मेरो ठुलो कृपा बक्स भयो भनेर अहिले परमात्मा गणेशजीले शुक्ला नामेरीका परमात्माका परम भक्तलाई काशीका क्षेत्रमा दिव्य ज्ञान दिनुभयो भनेर अहिलेका पालीमा आज्ञा गर्दा 23 अध्याय पुरा गरेर अब काशी नागरिकहरूले श्री गणेशलाई आफ्नो नगरमा खोजिरहेका पावन प्रसंग यहाँ 24 अध्यायमा सुरुवात गर्नुभयो भन्ने समयको प्रमाण यस अध्यायबाट दही बोलो सिद्ध गजानन भगवानको। एकचोटि भगवान गणेशजीले अनि भोजन ग्रहण गर्नका लागि साक्षात किसिमको तरिकाले विनायको गतो भङ्तुम नाना गृह इति स्फुटम, भगवान कृष्णले आफ्ना ग्वालबालहरूका मा गएर भोजन गरे जस्तै यहाँ पनि काशी नरेशवासीहरूका यत्र यत्र गृह यातौ तत्र तत्र विनायकम निवृत्त सकलम नित्यम भिक्षार्थम परिगच्छता। जहाँ जहाँ तिनीहरूका घर थिए काशी वासीहरूका त्यहाँ भक्ति गर्नेहरूका घरमा गएर भगवानले भोजन ग्रहण गरिदिनु भयो। यो घरमा जानुभयो, यहाँ हुनुहुन्छ भन्दाखेरि पल्ला घरमा पनि त्यही स्वरूपमा देखिनुहुन्थ्यो। हो यो पनि पल्ला घरमा यहाँ मात्रै होलान् भनेर हेर्दा अझै अर्का घरमा पनि त्यही स्वरूपमा भगवान देखिनुहुन्थ्यो। नगरे नात्र भोक्तव्यम न तुसेषु विनायकम, यसरी विनायक परमात्माले साक्षात किसिमका काशीवासीहरूका उपरमा दिव्य किसिमको कृपा बक्स भएर अहिलेका लागि उनीहरूमा धन्य धन्य गराएर सारा पापहरूबाट मुक्त गराउनु भएको पावन चरित्र अहिलेका पालीमा 24 अध्यायमा पुरा गरेर 25 अध्यायमा अब लगिँदैछ भन्ने समयको प्रमाण यस अध्यायबाट जय बोलो कृष्णचन्द्र भगवानको, गणेशाम्बिका भगवती माताको। विनायको बाल रूपी क्योतकी मायको विचह तत्त्वज्ञो मत प्रसादाच सर्वज्ञौ च भविष्यति। भगवानले एकचोटि दिव्य तरिकाले अनि दृष्ट्वा सम्पूज्य देवेशम यत्रैवान्तरिताक्षण एकजना परम भक्त हुनुहुन्थ्यो, शुक्ला नाम गरेका ती व्यक्ति शुक्ल ब्राह्मण नाम गरेका यी व्यक्ति कहाँ जानुभयो। गएका बेलामा उनले अनि अनेक प्रकारका भोग्य चिजहरू तयारी गरे, तर भगवानले त्यो स्वरूपलाई छोडेर आफ्नो दिव्य तरिकाले लुप्त शरीर गराउनु हो।
यो शरीर गराएपछि उनले बहुत स्तुति गरेर भगवानको ध्यान गरे। जय बोलो सिद्ध गजानन भगवानको। यसरी बार बार रुँदै हालिँदै हे भगवान हजुरले मेरो घरमा शुक्ल ब्राह्मणका घरमा यस्तो किन व्यवस्था गरी बक्किन्छ भनेर परम भक्तिको पराकाष्ठा गरेका पावन कथा गर्दा अहिले 25 अध्याय पुरा गरेर 26 अध्यायका पावन कथामा प्रवेश गराउनु हो भने सबनको पावन चरित्र यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। विदर्भ देशे नगरम मदिमाख्यम बभूव विख्यातम त्रिषु लोकेषु कुबेर नगरोपमम्। पहिलाचोटि विदर्भ नामका देशमा प्रख्यात मदिसा नामक नगर थियो। त्यो नगरमा ऐश्वर्य कुबेरको अलकापुरी नाम थियो। त्यहाँ सहरमा पसल थापेर एउटा भीम नामक ब्याधा मासु बेच्ने गर्दथ्यो। त्यो मासु बेच्ने ब्याधाले किसिमको तरिकाले अरूका दोषहरू अपराधहरूलाई बताउँदा आफूमाथि त्यो अपराध आइलाग्छ। यदि त्यस्तो भने ती सारा कुरा बताउँदैन भनेर त्यो ब्याधाले दिव्य तरिकाले अरू काम गर्दैन थियो। अनि त्यो भीम नामक ब्याधा अपराधी स्वरूप थियो। हातमा धनुष बाण अनेक प्रकारका सामग्रीहरू लिन्थ्यो। तर त्यसले चाहिँ के गर्थ्यो भने भगवानको दिव्य तरिकाले भगवानको नाम चाहिँ गर्ने गर्थ्यो। यज्ञ दान व्रतैरन्यै स्तोभिर्नियमैरपि तथा न प्रियते देव काञ्चनै रत्न सञ्चयै। यज्ञ जप पूजा व्रत दान केही नगरे पनि दुर्वाङ्कुरम बिना पूजा निफला जायते नृणाम समीपत्रेण वा सास्यात् सफला अन्यथा क्वचित्। अनि उसले केही दुर्वाङ्कुर समीपत्र केही अर्पण नगरे पनि भगवानको नाम र दर्शन गरेछ। यो नाम र दर्शन गरेपछि यी त्यस किसिमका दिव्य व्याधाका उपरमा साक्षात् परमात्मा अत्यन्त खुसी भएर तिमीले अरू केही नगरे पनि मेरो नाम स्वरूपलाई ग्रहण गरिएका हुनाले तिमी माथि अत्यन्त कृपा गरे भनेर भगवानले यो व्याधाका लागि कृपा गरेको पावन कथा गर्दा अहिले 26 अध्यायसम्मको दिव्य पावन अध्याय पुरा गरे। अब सम्म नाम गरेको दैत्यका उपरमा परमात्मा गणेशले गरेका दिव्य किसिमका लीलाहरूको बारेमा व्याख्या गर्दैछु भन्ने सबनको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। एकचोटि साक्षात् परमात्माले भगवान किसिमको गजाननले आफ्ना माता र पिता कश्यप र अदितिका कृपाका कारणले जन्मेको सारा कर्म सम्झेर आफ्ना माता र पिताको सम्बोधन युक्त भाषामा निवेदन गर्नु हो। हे माता, हे पिता, जसले सक्ने भएर छोरा बुहारीले छोरा छोरीले आफ्ना माता र पितालाई रक्षा गर्दैनन्, दुःख परेका बेलामा संरक्षण गर्दैनन् भने ती बेकारका हुन्छन्, तिनी पतित हुन्छन्, तिनी बेकारका हुन्। त्यसो भएका हुनाले बारम्बार यदा तौ शिष्टम स्म करुणायतौ अमत्यौ सबबुन्दासु निगडाभ्यम रुषान्वित। यदि यो बार बार आमा बाबाको रक्षा गर्ने, माया गर्ने र बार बार आमा बाबाको किसिमको सेवा गर्ने पुत्र पौत्र मात्र सर्वश्रेष्ठ हुन् भनेर अहिले किसिमको व्याख्या गर्नु हो। माता किसिमकी अदिति र कश्यप नाम गरेका किसिमका बाबाले ती सारा कर्महरू सुनेर धन्य धन्य हाम्रो पुत्र भनेर आफ्नो पुत्रको कमाल कार्य सम्पन्न गर्दैन। अहिले 27 अध्यायको कथा पुरा गरेर अब 28 अध्यायमा लगिँदैछ भन्ने सबनको प्रमाण यस अध्यायबाट आज्ञा हो। जय बोलो सिद्ध गजानन भगवानको। सराज कार्य कुरुते स्वयं भुङ्क्ते परस्त्रिय राष्ट्रे शृणोति रामांशु पतिमुवा सत्पति यथाः। यसरी भगवान परमात्माले गरेका पावन लीला मध्येमा भीम र पिङ्गला नाम गरिएका यी साराका सारा भगवानका दिव्य कर्म गर्ने यिनीहरूको पूर्व जन्मको चरित्र अहिलेका बालीमा आज्ञा गर्दा कश्यपले गरेका किसिमका
नम्र ठुला ज्ञानी भूत भविष्य वर्तमान घटना जान्ने सूर्य र अग्निको तेजलाई जितेका ठुला तेजस्वी नाम गरेका अत्यन्त तेसिमका ऋषि काश्यपले अहिलेका पालीमा यस किसिमको चिन्तन मनन र कीर्तन गरेर आफ्नो पुत्रद्वारा गरिएका कर्महरूको जयकार गरिकन यो देवो वृषभानो दशभुज चक्रार्धनागान्वितो नाना रूप गणैर गिरीन्द्र तनया युक्तो जगत कारणम यो व्याघ्राजिन कृत्रिमोहुनि स्त्रयो न शूलदृक्कामा भक्तेक्षा परिपूर्ण रहिकन लियो धर्मार्थ मोक्ष पदो। भगवान कस्तो हुनुहुन्छ भनेर यहाँनिर व्याख्या गर्दा साक्षात तेसिमको जगतको मालिक भएको जगतको कर्ता भएको तीन आँखाले सुशोभित भएको हातमा त्रिशूलादि र कामदेवलाई भस्म गराउने अद्वितीय सम्पन्न शक्ति क्षमता भएको त्यस्ता परमात्माको अहिले कश्यप नाम ऋषिका ऋषिले दिव्य तरिकाले तेसिमको ध्यान गरिरहँदा एउटा विरोचन नाम गरेको दैत्य आएछ। त्यो विरोचन नाम गरेको दैत्यलाई परमात्मा दिव्य गणेशले उद्धार गरेका पावन कथा गर्दा अहिले 29 अध्याय पुरा गरेर 30 अध्यायका कथामा लगिँदैछ भन्ने प्रमाण यस अध्यायबाट जय बोलो सिद्ध गजानन भगवानको। भगवान गणेशजीका दिव्य पावन चरित्र बलिस्तु हरिभक्त्वात्वान् न किञ्चित् अन्यतप्यतः वेद वेदांग विप्राज्ञे सर्वशास्त्र विशारदः परनिंदा परद्रव्य परद्रोह परामुख दाता यज्ञ मानयिता मानन्यं परमादरा गच्छन् वदस्वपन भुञ्जन् तिष्ठन्नपि जपन् पिबन् ध्यायेति स्म हरिमिनित्वं भक्त्या संस्थिरचेतसा। भगवान गणेश जी की कृपाले विरोचनको मृत्यु भयो एकजना दैत्य। यी विरोचन पक्षी भक्त भएका बलि नाम गरेका यिनी दिव्य राजा हुनुभयो। यिनी वेद वेदाङ्गमा पारङ्गत थिए। उनले बोल्दा खाँदा शयन गर्दा जे गर्दा पनि नारायणमा चित्त गर्दथे। यिनले एकचोटि दिव्य तरिकाले आफ्ना शुक्राचार्य नाम गरेका गुरु यी गुरुले दिव्य तरिकाले यज्ञ गराएका बेलामा त्यस किसिमको तरिकाले यज्ञ गर्न तयारी भए। 100वटा यज्ञ गरेका खण्डमा स्वर्गको राजा सिधा भइन्छ भन्ने भएपछि यिनले दिव्य तरिकाले महान यज्ञ गर्नका लागि कृतवाला नाम नदीका किनारमा दिव्य तरिकाले तयारी भएर महाराज सारा देवी देवताको मन्त्र सहित पूजा गर्न तयारी भए। नमो अनंत सकते नमो विश्वयाने नमो विश्वभर्ती नमो विश्वकर्ते नमो दैत्यहन्त्रे नमो नेकरूप नमो भक्तचिता तदायास्तु नित्यम्। यसरी साक्षात अनंत शक्ति भएका विश्वको कल्याणकारी परमात्मा अहिले नारायणको स्तुति गर्दा यतातिर इन्द्र नाम गरेका तेसिमका व्यक्तित्व अत्यन्त तेसिमको तरिकाले आत्तिएर रहेका पावन बेलामा भगवान तेसिमका सिद्ध तेसिमका महोत्कट नाम गरेका परमात्माले यी बलिराजाको कार्य सम्पन्नका लागि दिव्य आशीर्वाद बक्स गरेका पावन अवतार मध्येका कथा यहाँनिर व्याख्या गर्दा अहिले तेसिमको 30 अध्याय समेत पुरा गरियो भन्ने समयको प्रमाण यस अध्यायबाट जय बोलो कृष्ण भगवानको।